यल्मो सोनाम लोसार। यो नाम सुन्दा धेरैलाई एउटा नयाँ वर्षको उत्साह मात्रै हो जस्तो लाग्न सक्छ, तर यो त्योभन्दा निकै गहिरो छ। यो त एउटा यस्तो पर्व हो जसको पात्रो मानिसले जमिनमा होइन, आकाशका तारा र ग्रहहरूले लेख्छन्। आउनुहोस् यो अनौठो सम्बन्धलाई अलि नजिकबाट निहारौँ। यो एउटा भनाइले लोसारको सार कति सुन्दर तरिकाले बताउँछ है। सोच्नुहोस् त, नयाँ वर्षको त्यो पहिलो घामको किरण, त्यो केवल उज्यालो होइन, त्यो त एक आध्यात्मिक शक्तिलाई गरिने भव्य अर्पण हो। यहाँबाटै थाहा हुन्छ कि यो पर्वमा हरेक सानसाना कुराको पनि कति ठूलो अर्थ लुकेको हुन्छ। कुनै पनि कुरा बुझ्नु छ भने सबैभन्दा पहिले त त्यसको नामलाई नै हेर्नुपर्छ, होइन र? लोसार शब्दलाई टुक्र्याएर हेरौँ न। लो अर्थात् वर्ष वा समयको चक्र, अनि सार भनेको नयाँ। कति सरल छ। यसको अर्थ हो नयाँ वर्ष वा नयाँ समयको सुरुवात। नयाँ वर्ष त हामी सबैले कति मनाउँछौँ, तर सोनाम लोसारलाई हिमाली क्षेत्रको सबैभन्दा मौलिक र पुरानो नयाँ वर्ष मानिन्छ। आखिर किन होला? यसको जरा कहाँसम्म फैलिएको छ त? यसको रहस्य लुकेको छ माटोसँगको सम्बन्धमा, कृषि पात्रोमा। कल्पना गर्नुहोस् त, वर्षभरि खेतमा पसिना बगाएर बाली भित्राएपछि किसानहरूले फुर्सद पाउँछन्। हो, त्यही फुर्सदको समय, त्यही आरामको क्षण प्रकृतिलाई धन्यवाद दिने एउटा उत्सवमा बदलिन्छ। त्यसैले त यो धरती र श्रमसँग जोडिएको सबैभन्दा मौलिक पर्व हो। तर यहाँ एउटा एकदमै रोचक कुरा छ। सोनाम लोसारको मिति त्यो भित्ते पात्रो हेरेर मात्रै तोकिँदैन। यसको समय त आकाशले बताउँछ, त्यो पनि प्राचीन खगोलीय गणनाको आधारमा। यो समय मिलाउन 3वटा कस्मिक क्लक अर्थात् ब्रह्माण्डीय घडीका पाटाहरूले एकैसाथ काम गर्छन्। पहिलो, सूर्यले आफ्नो बाटो बदलेर मकर राशिमा प्रवेश गर्नुपर्छ, जसले जाडोको अन्त्यको सङ्केत दिन्छ। दोस्रो, चन्द्रमा बढ्दो क्रममा हुनुपर्छ, शुक्ल पक्षको पहिलो दिन, जुन वृद्धि र समृद्धिको प्रतीक हो। र तेस्रो, आकाशमा मघा नक्षत्रको प्रभाव हुनुपर्छ, जुन नक्षत्रलाई पुर्खाहरूको आशीर्वाद पाउनका लागि सबैभन्दा उत्तम मानिन्छ। सोच्नुहोस् त, यो पर्वले मानिसलाई कसैले सिधै ब्रह्माण्डसँग जोड्दो रहे। तर हिमाली क्षेत्रमा मनाइने सबै लोसार एउटै भने होइनन् है। सोनम लोसार अर्थात् किसानको नयाँ वर्ष सबैभन्दा पुरानो, सबैभन्दा मौलिक हो। पछि 13औं शताब्दीतिर राजनीतिक कारणले गर्दा ग्याल्पो लोसार वा राजाको नयाँ वर्ष मनाउन थालियो। तर यल्मो समुदायले त्यो राजनीतिक परिवर्तनलाई नअँगाली आफ्नो मौलिक कृषि परम्परालाई नै बचाइराखे। यो उनीहरूको आफ्नो पहिचानप्रतिको गहिरो सम्मान पनि हो। ल, आकाश र इतिहासको कुरा त भयो। अब उत्सवको तयारी घरभित्र कसरी हुन्छ त्यो हेरौँ। कुनै पनि नयाँ सुरुवात गर्नुभन्दा अगाडि पुरानोलाई बिदा गर्नु जरुरी हुन्छ, होइन त? लोसारमा पनि ठ्याक्कै त्यस्तै हुन्छ, तर यसका आफ्नै विशेष र सुन्दर तरिकाहरू छन्। लोसार आउनुभन्दा ठिक 2 दिन अघि घरको हरेक कुना कन्दरा सफा गरिन्छ, पुरानो धुलो मैलो सबै हटाइन्छ, अनि साँझमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा जम्मा भएर 9 थरीका सामग्रीहरू मिसाएर बनाइएको घुतुक नामको विशेष सुप खान्छन्। यो पेट भर्नका लागि मात्र होइन, यो त बितेको वर्षका सबै नराम्रा कुरा, सबै नकारात्मकतालाई प्रतीकात्मक रूपमा पखालेर बाहिर फाल्ने एउटा शक्तिशाली अनुष्ठान हो। घर र मनको शुद्धिकरणपछि पालो आउँछ भोजनको, जुन लोसारको मुटु हो। यहाँ बन्ने परिकारहरू केवल जिब्रोको स्वादका लागि मात्रै हुँदैनन्, यी त आस्था र कृतज्ञताका साक्षात् अर्पण हुन्। लोसारको एउटा मुख्य परिकार हो बाबर। चामलको एकदमै मसिनो पिठो, जसलाई कुदुङ भनिन्छ, त्यसलाई मनतातो पानीमा घोलेर तातो तेलमा हालिन्छ। केही बेरमै गोलो सुनौलो रोटी फुलेर तयार हुन्छ। हेर्दा जति सरल देखिन्छ नि, यसको सांस्कृतिक महत्त्व त्योभन्दा कैयौँ गुणा गहिरो छ। अनि यिनै बाबरहरूलाई कमलको फूलको पत्र जस्तै गरी सुन्दर आकारमा सजाएर धेरका तयार पारिन्छ। यो देवतालाई चढाइने मुख्य प्रसाद हो र घरमा आउने पाहुनाको स्वागतको केन्द्रबिन्दु पनि। यसको बीचमा फलफूल, मिठाई अनि खाप्से राखेर सजाइन्छ, जसले आउँदो वर्ष प्रचुरता र मिठासले भरिपूर्ण होस् भन्ने कामनालाई दर्शाउँछ। घरभित्रको तयारी सकियो। अब उत्सव घरको ढोकाबाट बाहिर निस्केर पुरा समुदायमा फैलिन्छ। हो, यहाँबाट व्यक्तिगत आस्थाले सामूहिक उल्लासको रूप लिन्छ। नयाँ वर्षको बिहानको सुरुवात हुन्छ घरको छतमा नयाँ प्रार्थना झण्डाहरू फहराएर। ठाडो झण्डालाई दर्चुक र तिर्सोलाई लुङ्टा भनिन्छ। एउटा गहिरो विश्वास छ कि जब हावाले यी झण्डाहरूलाई छुन्छ, यसमा लेखिएका प्रार्थना र मन्त्रहरू सारा संसारको भलाइका लागि फैलिँदै जान्छन्।
र त्यही झण्डा फहराउने क्रमको उत्कर्षमा सबैजना एकै स्वरमा गर्जिन्छन्, कि सो सो ल्याङ्या लो। यो केवल एक नारा होइन, यो एक शक्तिशाली उद्घोष हो। यसको अर्थ हुन्छ देवताहरूको विजय होस्, सत्यको जित होस्। भुटेको जौको पिठो आकाशतिर छर्किँदै यो गर्जना गरिन्छ। मान्यता के छ भने यसो गर्दा हरेक व्यक्तिको भित्र रहेको लुङता अर्थात् भित्री भाग्य र ऊर्जा जागृत हुन्छ, जसले आउँदो वर्षलाई सफल र भाग्यमानी बनाउँछ। उत्सवलाई अझ जीवन्त बनाउँछ स्यालगर जस्ता पवित्र अर्पणहरूले र छ्याङलु जस्ता परम्परागत गीतहरूले। छ्याङलु खास गरी भोजको समयमा गाइने गीत हो, जसले सबैलाई एकै ठाउँमा ल्याउँछ र वातावरणलाई नै साङ्गीतिक र उल्लासमय बनाइदिन्छ। समुदायलाई जोड्ने अरू पनि कति सुन्दर परम्पराहरू छन्, जस्तै ह्यार्का, जहाँ मान्यजनले निधारमा शुद्ध घिउको टीका लगाइदिएर आशीर्वाद दिन्छन्। कुरिम्बा, जुन पालैपालो एकअर्काको घरमा गएर भोज खाने चलन हो। अनि स्याब्रु, त्यो जीवन्त सामूहिक नाच जसले सबैलाई उमेर तह बिर्साएर एउटै लयमा एउटै खुसीमा बाँच्छ। सोनाम लोसार केवल एउटा पर्व मात्रै होइन, यो त एउटा जीवन्त पाठ हो। कसरी मानिसको जीवन जमिन, आकाश र समुदायसँग एउटै धागोमा उनिएको हुन सक्छ भन्ने कुराको। अनि यसले हामीलाई सोच्न बाध्य बनाउँछ, आजको यो आधुनिक जीवनमा हामीलाई हाम्रो जरासँग जोड्ने, आकाशतिर हेर्न लगाउने र समुदायमा एकै ठाउँमा बाँध्ने यस्ता परम्पराहरू कति बाँकी छन् होला।